असोज 5 गतेबाट देशभरका हलहरूमा एकैसाथ प्रदर्शन हुँदैछ चलचित्र बाँध मायाले, हेर्न नभुल्नुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ हङ्गामा च्यानल। हङ्गामा च्यानललाई सब्सक्राइब गर्नुहुने सम्पूर्ण सब्सक्राइबर्सहरूलाई हङ्गामा च्यानलको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको भिडियोमा हामी कुरा गर्न गइरहेको छौँ भर्खरै सञ्चालन र सम्पन्न भएको दुईवटा अवार्ड फङ्सनको बारेमा। एउटा अवार्ड फङ्सन नेपालमा सम्पन्न भएको छ भने अर्को अवार्ड फङ्सन जापानमा सम्पन्न भएको छ। नेपालमा आयोजित गरिएको अवार्ड फङ्सन एलजी सिने अवार्ड 2075 बलिउडका फेमस नायक गोविन्दा र उनको छोरीको उपस्थितिको कारणले गर्दा यो अवार्ड फङ्सन विशेष हुन गएको छ। नेपालमा धेरैवटा अवार्ड फङ्सनहरू आयोजित भइसकेको छ, तर अहिलेसम्म जतिवटा अवार्ड फङ्सनहरू आयोजित भयो कुनै पनि अवार्ड फङ्सन विवादमुक्त भएको रेकर्ड भनिरहेको छैन। आगामी दिनहरूमा जति पनि अवार्ड फङ्सनहरू आयोजित गरिनेछ ती सबै अवार्ड फङ्सनहरू विवादमुक्त हुन् भन्ने आशाका साथ भिडियोमा अगाडि बढ्न चाहन्छु। एलजी सिने अवार्ड 2075 23 क्याटेगोरिजहरू रहेको थियो र म आज तपाईँहरूलाई यस भिडियोको मार्फत एलजी सिने अवार्ड 2075 23 रहेको क्याटेगोरिज, त्यसमा पढ्नुहुने सबै हाम्रो आर्टिस्ट नोमिनेटर्स र कसले कुन अवार्ड जित्नुभयो भन्ने कुरा पनि भन्न गइरहेको छु। र हाम्रो पहिलो क्याटेगोरी रहेको छ द बेस्ट पोस्टर अफ द इयर र त्यसका नोमिनिजहरू 17 गते शान थापा विजय बस्याल, छका पन्जा सुन्दर श्रेष्ठ, राजा रानी शान थापा विजय बस्याल, पञ्चायत सञ्जीव खड्गी र प्रेम गीत 2 शान थापा र विजय बस्याल। र यसमा अवार्ड पाउन सफल हुनुभएको छ 17 गतेबाट शान थापा र विजय बस्याल। र त्यसै गरी हाम्रो दोस्रो क्याटेगोरी रहेको छ द बेस्ट ट्रेलर अफ द इयर र त्यसका नोमिनिजहरू प्रेम गीत 2 साहिल खान, क्री सुरेन्द्र पौडेल, ऐश्वर्य साहिल खान, 17 गते मित्र डी गुरुङ र म यस्तो गीत गाउँछु साहिल खान, र यसमा यो अवार्ड जित्न सफल हुनुभएको छ क्री सुरेन्द्र पौडेल। र त्यसै गरी अर्को क्याटेगोरी रहेको छ द बेस्ट स्टन्ट अफ द इयर र यसको नोमिनिजहरू लालटिन मिलन श्रेष्ठ, ऐश्वर्य पूर्ण ओझा, पिन्जरा ब्याक अगेन सिमसन तामाङ, रुद्र विरूपन्त र ऐश्वर्य सिमसन तामाङ, र यसमा अवार्ड जित्न सफल हुनुभएको छ पिन्जरा ब्याक अगेनबाट सिमसन तामाङ। र अर्को क्याटेगोरी रहेको छ द मोस्ट पपुलर सङ अफ द इयर र यसको नोमिनिजहरू कुटुमा कुटु 2 रुपियाँ राजन राज शिवाकोटी, तिमी रोएको पल ऐश्वर्य अर्जुन पोखरेल, चरी चट्टपरी कान्छी राजन राज शिवाकोटी, भन्छु आज म यस्तो गीत गाउँछु अर्जुन पोखरेल र पर्ख पर्ख मायालु मङ्गलम दीपक शर्मा, र यसमा अवार्ड जित्न सफल हुनुभएको छ कुटुमा कुटु 2 रुपियाँबाट राजन राज शिवाकोटी। त्यसै गरी अर्को क्याटेगोरी रहेको छ द बेस्ट VFX अफ द इयर र यसको नोमिनिजहरू पिन्जरा ब्याक अगेन अक्की सत्यम वसन्त श्रीकृष्ण, राधे अच्युत गजुरेल, कान्छी अनुपम शाह श्रीकृष्ण, क्री ग्लेज इन्टरटेनमेन्ट, बटरफ्लाई अक्की सत्यम बसन्त र माई लभ नाओत्सुगु मिकामी, र यसमा अवार्ड जित्न सफल हुनुभएको छ माई लभबाट नाओत्सुगु मिकामी। र त्यसै गरी अर्को क्याटेगोरी रहेको छ द मोस्ट कमेन्डेबल मुभी अफ द इयर र यसमा नोमिनिजहरू भुइँ मान्छे, पञ्चायत, राजा रानी, तान्द्रो, तिमीसँग र जालो, र यसमा अवार्ड जित्न सफल हुने मुभी रहेको छ पञ्चायत। र त्यसै गरी अर्को क्याटेगोरी रहेको छ द मोस्ट पपुलर एक्टर मेल अफ द इयर र यसमा नोमिनिजहरू दीपक राजगिरी छक्का पन्जा, प्रदीप खड्का लिलिबिली, अनमोल केसी क्री, प्रशान्त ताम्राकार ऐश्वर्य र केदार घिमिरे छक्का पन्जा, र यसमा अवार्ड जित्न सफल हुनुभएको छ प्रदीप खड्का लिलिबिलीबाट। र अर्को क्याटेगोरी रहेको छ द मोस्ट पपुलर एक्टर फिमेल अफ द इयर र यसमा नोमिनिजहरू हुनुहुन्छ साम्रागी राज्यलक्ष्मी शाह ए मेरो हजुर 2, श्वेता खड्का कान्छी, प्रियङ्का कार्की छक्का पन्जा, केके अधिकारी राजा रानी, स्वस्तिमा खड्का 2 रुपियाँ, र यसमा अवार्ड जित्न सफल हुनुभएको छ प्रियङ्का कार्की छक्का पन्जा 2। र त्यसै गरी अर्को क्याटेगोरी रहेको छ द बेस्ट एडिटर अफ द इयर र यसमा नोमिनिजहरू हुनुहुन्छ छक्का पन्जा 2 विपिन मल्ल, क्रीबाट सुरेन्द्र पौडेल, प्रेम गीत 2 मनिष शाह र भूपेन्द्र अधिकारी, 17 गतेबाट मित्र डी गुरुङ र त्यसै गरी लिलिबिलीबाट अर्जुन जीसी, र यसमा अवार्ड जित्न सफल हुनुभएको एडिटर 17 गतेबाट मित्र डी गुरुङ। र त्यसै गरी अर्को क्याटेगोरी रहेको छ द बेस्ट ब्याकग्राउन्ड स्कोर अफ द इयर र यसमा नोमिनिजहरू हुनुहुन्छ तान्द्रोबाट सुजिल कर्मचार्य, लिलिबिलीबाट एलिस कार्की, तिमीसँग साहस साक्य, 17 गते सुजिल कर्मचारी र त्यसै गरी मङ्गलमबाट एलिस कार्की, र यस क्याटेगोरीमा अवार्ड जित्न सफल हुनुभएको छ लिलिबिलीबाट एलिस कार्कीले।
र त्यसै गरी अर्को क्याटेगोरी रहेको छ द बेस्ट स्क्रिन प्ले अफ द इयर. र यसमा नोमिनीजहरू हुनुहुन्छ पञ्चायत शिवम अधिकारी, छक्का पन्जा दुई दीपक राजगिरी, दुई रुपैयाँ आशिफ शाह, तिमीसँग शिशिर राणा, सुशील छेत्री, सुमन उप्रेती, सागर ओझा, शत्रुगते हरिवंश आचार्य, प्रदीप भट्टराई, दीपक राजगिरी, भुइँ मान्छेबाट नवराज बुढा थोकी र मङ्गलमबाट गोविन्द फुयाल र नवल नेपाल. र यस क्याटेगोरीमा अवार्ड जित्न सफल हुनुभएको छ तिमीसँगबाट शिशिर राणा. त्यसै गरी अर्को क्याटेगोरी रहेको छ तारा देवी द बेस्ट प्लेब्याक सिङ्गर मेल अफ द इयर. र यसमा नोमिनीजहरू हुनुहुन्छ प्रताप दास मोटरसाइकलमा प्रेम गीत दुई, सुगम पोखरेल तिमी रोएको पल ऐश्वर्य, राजन राज शिवाकोटी चरी चट्टपरी कान्छी, राजेश पायल राई उकालीमा जाँदा जाँदा ए मेरो हजुर, सुगम पोखरेल भन्छु आज म यस्तो गीत गाउँछु, कृष्ण काफले पर्ख पर्ख मायालु मङ्गलम, र त्यसै गरी राजन राज शिवाकोटी कुटुमा कुटु दुई रुपैयाँ. र यस क्याटेगोरीमा अवार्ड पाउनुभएको छ सुगम पोखरेलले भन्छु आज म यस्तो गीत गाउँछुबाट. र त्यसै गरी अर्को क्याटेगोरी रहेको छ तारा देवी द बेस्ट प्लेब्याक सिङ्गर फिमेल अफ द इयर. र यसका नोमिनीजहरू हुनुहुन्छ मेलिना राई कुटुमा कुटु दुई रुपैयाँबाट, मिना निरौला शत्रुगते रुपै मोहनी, बिन्दु परियार पर्ख पर्ख मायालु मङ्गलम, अन्जु पन्त तिमी रोएको पल ऐश्वर्य, इन्दिरा जोशी मोटरसाइकलमा प्रेम गीत दुई, र त्यसै गरी अन्जु पन्त भन्छु आज म यस्तो गीत गाउँछुबाट. र यसमा अवार्ड जित्न सफल भएको छ मेलिना राई कुटुमा कुटु दुई रुपियाँबाट छ चन्द्रपन्त क्रीबाट. त्यसै गरी अर्को क्याटेगोरी रहेको छ द बेस्ट डिओपी अफ द इयर. र यसमा नोमिनीजहरू हुनुहुन्छ दीर्घ गुरुङ शत्रुगते, सञ्जय लामा ए मेरो हजुर, विदुर पाण्डे भुइँ मान्छे, पुरुषोत्तम प्रधान तान्द्रो, सुदीप बराल लिलिभिरी र हरि घले जालोबाट. र यसमा अवार्ड जित्न सफल हुनुभएको छ विदुर पाण्डे चलचित्र भुइँ मान्छेबाट. र त्यसै गरी अर्को क्याटेगोरी रहेको छ द बेस्ट म्युजिक डिरेक्टर अफ द इयर. र यसमा नोमिनीजहरू हुनुहुन्छ कल्याण सिंह कसम हो कसम चलचित्र ए मेरो हजुर, अर्जुन पोखरेल तिमी रोएको पल चलचित्र ऐश्वर्य, राजन राज शिवाकोटी कुटुमा कुटु चलचित्र दुई रुपैयाँ, दीपक शर्मा पर्ख पर्ख मायालु चलचित्र मङ्गलम, अर्जुन पोखरेल भन्छु आज चलचित्र म यस्तो गीत गाउँछु, र साथसाथै डिड राज पौडेल जिन्दगी चलचित्र लालटिन. र यसमा अवार्ड जित्न सफल हुनुभएको छ अर्जुन पोखरेल भन्छु आज चलचित्र म यस्तो गीत गाउँछु. त्यसै गरी अर्को क्याटेगोरी रहेको छ द बेस्ट एक्टर मेल अफ द इयर. यसमा नोमिनीजहरू हुनुहुन्छ सरोज खनाल पञ्चायत, राज कटुवाल लालटिन, दयाहाङ राई त्यान्द्रो, अनमोल केसी क्री, प्रदीप खड्का लिलिबिली, नाजिर हुसेन तिमीसँग र पुष्प खड्का मङ्गलम. र यसमा अवार्ड जित्न सफल हुनुभएको छ नाजिर हुसेन तिमीसँग. त्यसै गरी अर्को क्याटेगोरी रहेको छ द बेस्ट एक्टर फिमेल अफ द इयर. र यसमा नोमिनीजहरू हुनुहुन्छ सामरागी राज्यलक्ष्मी शाह मङ्गलम ए मेरो हजुर तिमीसँग, नीता ढुङ्गाना पञ्चायत, बेनिसा हमाल ब्लाइन्ड रक्स, शिल्पा पोखरेल मङ्गलम, र त्यसै गरी प्रियङ्का कार्की छक्का पन्जा. र यसमा अवार्ड जित्न सफल हुनुभएको छ नायिका नीता ढुङ्गाना चलचित्र पञ्चायतबाट. र यसै गरी अर्को क्याटेगोरी रहेको छ द लाइफ टाइम अचिभमेन्ट अवार्ड. र यो अवार्ड वरिष्ठ चलचित्र निर्देशक श्री किशोर राणाज्यूलाई हस्तान्तरण गरिएको थियो. त्यसै गरी अर्को क्याटेगोरी रहेको छ द बेस्ट डिरेक्टर अफ द इयर. र यसमा नोमिनीजहरू हुनुहुन्छ भुइँ मान्छेबाट नवराज बुढा थोकी, छक्का पन्जा दुईबाट दिपाशी निरौला, शत्रुगतेबाट प्रदीप भट्ट, लिलिबिलीबाट मिलन चाम्स, मङ्गलमबाट नवल नेपाल, पञ्चायतबाट शिवम अधिकारी र तिमीसँगबाट शिशिर राणा. र यो अवार्ड जित्न सफल हुनुभएको छ भुइँ मान्छेबाट नवराज बुढा थोकी. र त्यसै गरी एलजी सिने अवार्ड 2075 अन्तिम क्याटेगोरी रहेको छ द बेस्ट फिल्म अफ द इयर. र यसमा नोमिनीजहरू छक्का पन्जा दुई आमा सरस्वती मुभिज, पञ्चायत कलावती फिल्म्स प्राली, शत्रुगते महसञ्चार, लिलिबिली काफिया फिल्म्स र चाम्स इन्टरटेनमेन्ट, भुइँ मान्छे शैली थिएटर, मङ्गलम छविराज प्रडक्सन, र अन्तिममा रहेको छ तिमीसँग नमन प्रडक्सन. र यो अवार्ड जित्न सफल रहेको मुभी तिमीसँग नमन प्रडक्सन. प्रेस द बेल आइकन ऑन द युट्युब एप एन्ड नेभर मिस अनदर अपडेट. र सूर्य इन्टरनेसनल अवार्ड 2075 को क्याटेगोरिज र विनरहरू पनि हामी तपाईँलाई यस भिडियो मार्फत भन्न गइरहेको छौँ. र पहिलो क्याटेगोरी रहेको छ सूर्य बेस्ट एक्टर. र यसमा जित्न सफल हुनुभएको छ अनमोल केसीले चलचित्र क्रीबाट. र त्यसै गरी अर्को क्याटेगोरी रहेको छ सूर्य बेस्ट एक्ट्रेस. र यसमा भने सामरागी राज्यलक्ष्मी शाहले ए मेरो हजुर 2 जित्नुभएको छ. र त्यसै गरी अर्को रहेको छ बेस्ट पपुलर एक्टर अफ द इयर. र यसमा अवार्ड पल शाहले म यस्तो गीत गाउँछु चलचित्रबाट जित्नुभएको छ भने बेस्ट पपुलर एक्ट्रेस अफ द इयरमा पूजा शर्माले चलचित्र म यस्तो गीत गाउँछुबाट जित्नुभएको छ.
त्यसै गरी अर्को क्याटेगोरी रहेको छ सूर्य बेस्ट फिल्म, र सूर्य बेस्ट फिल्ममा अवार्ड जित्न सफल चलचित्र रहेको छ छक्का पन्जा 2, र त्यसै गरी अर्को क्याटेगोरी रहेको छ बेस्ट पपुलर फिल्म अफ द इयर, र यस क्याटेगोरीलाई जित्न सफल चलचित्र रहेको छ म यस्तो गीत गाउँछु, र अर्को क्याटेगोरी रहेको छ सूर्य बेस्ट टिम डिरेक्टर, र यसमा अवार्ड जित्न सफल हुनुभएको छ प्रदीप भट्टराई चलचित्र शत्रुघटेबाट, र त्यसै गरी अर्को क्याटेगोरी रहेको छ बेस्ट डिरेक्टर पपुलर अफ द इयर, र यस क्याटेगोरीमा जित्न सफल हुनुभएको छ सुदर्शन थापा चलचित्र म यस्तो गीत गाउँछुबाट, र त्यसै गरी अर्को क्याटेगोरी रहेको छ सपोर्टिङ एक्टर फिमेल, र यसमा जित्न सफल हुनुभएको छ नायिका वर्षा राउत छक्का पन्जा 2, र अर्को क्याटेगोरी रहेको छ सपोर्टिङ एक्टर मेल, र यसमा जित्न सफल हुनुभएको छ प्रशान्त ताम्राकार चलचित्र ऐश्वर्यबाट, त्यसै गरी अर्को क्याटेगोरी रहेको छ पप सिङ्गर मेल, र यो क्याटेगोरीमा अवार्ड जित्न सफल हुनुभएको छ गायक कमल खत्री, र अर्को क्याटेगोरी रहेको छ पप सिङ्गर फिमेल, र यो क्याटेगोरीमा भने अवार्ड गायिका इन्दिरा जोशीले जित्नुभएको छ, र अर्को क्याटेगोरी रहेको छ मोडर्न सिङ्गर फिमेल, र यसमा भने मेलिना राईले जित्नुभएको छ, र त्यसै गरी मोडर्न सिङ्गर मेल क्याटेगोरीमा गायक राजेश पायल राईले अवार्ड जित्न सफल हुनुभएको छ, र त्यसै गरी अर्को क्याटेगोरी रहेको छ उत्कृष्ट लोक गायिका, र यो क्याटेगोरीमा अवार्ड जित्न सफल हुनुभएको छ गायिका सम्झना लामिछानेले, र अन्तिम क्याटेगोरी रहेको छ उत्कृष्ट लोक गायक, र यस क्याटेगोरीमा भने अवार्ड जित्न सफल हुनुभएको छ गायक रामजी खाडले। नेपालमा अहिलेसम्म जतिवटा पनि अवार्ड फङ्सन आयोजित भएको छ त्यो अवार्ड फङ्सनमा भएको डिसिजनमा सायद सबै दर्शकहरू खुसी हुनुहुन्न होला, त्यसको कारणले गर्दा पनि हामीले फेसबुकमा विभिन्न किसिमको ट्रलहरू देख्न पाएका छौँ, र आउँदो जति पनि अवार्ड फङ्सनहरू हुनेछ दर्शकहरूले मन पराइदिनु भएको र डिजर्भिङ व्यक्तिले अवार्ड जित्नुहुनेछ भन्ने आशा राख्दछु, र आजको भिडियोलाई लाइक कमेन्ट